हेलो अनि नमस्ते वेलकम टु माई ब्लग अनि आज चाहिँ हो 3 डिसेम्बर अहिले 12:30 बजिसक्यो हामी चाहिँ भर्खर उठेर चिया खाएर दाल बसालेर तरकारी पकाउँदैछौँ अब बाबा र म चाहिँ होइन अनि मम्मी चाहिँ काममा गइसक्नुभयो हाम्रो मम्मी अनि हाम्रो घरमा चाहिँ हामी मम्मी मात्र काम गर्नुहुन्छ हामी सब चाहिँ घर बसेर रेडी अनि त्यही नै हो अब 1 बजीतिर चाहिँ हामीहरू मम्मी लिन जान्छौँ ड्याडीले मम्मीलाई छोडेर आउनुभयो अब फेरि लिन जान्छौँ अनि त्यही नै हो अब हामी तरकारी पकाउँदैछौँ आज तरकारी चाहिँ नै काउली र आलुको पाक्दै हो नि होइन ड्याडी अनि तरकारी चाहिँ आज ड्याडीले पकाउँदै हुनुहुन्छ त्यही नै हो अनि यो चिया पनि ड्याडीले पकाउनु भएको खै गोबी यहाँ दिनु ल अहिले चाहिँ म यहाँ लसुन थिच्दैछु हामीसँग सुन नभएको कारणले हामीले लसुन थिचेर चाहिँ भातमा तरकारीमा हाल्ने गर्छौँ गाइजहरू तपाईँहरू त काँचे खानुहुन्छ होला सुन होइन ड्याडी म हल्का काम पनि गर्छु गाइस अब एकछिन किनकि मेरो काम सकिएको छैन यस ल बाई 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 अब चाहिँ म एकछिन आई थिङ्क आई निड टु डु सम वर्क यो क्यामेरा पनि चार्ज गर्नु पऱ्यो आई थिङ्क यो क्यामेराको चाहिँ चार्ज खासै टिक्दो रहेछ मैले बुझेको अनुसार आज चाहिँ राम्रो दिन परिरहेछ जस्तो लागिरहेछ मलाई बाहिर किनभने बाहिर अँध्यारो नै थियो हिजो अस्ति तर मौसम छ तर खासै डिफ्रेन्स मलाई अनि यो चाहिँ अब कसको बहिनीहरू यस्तो छ मेरो कोठामा आएर कपडा खोलेर यहीँ फ्यालिदिएर अब प्यान्ट यहीँ भयो होइन उसको ज्याकेट पनि यहीँ छ इग्नोर द मेस गाइस यस्तै हो सधैँ सफा गर्न सकिँदैन आई थिङ्क म अब एकछिन काम गर्छु
अब मम्मीलाई नजाने बेलासम्म अनि त्यति बेलासम्म आई थिङ्क आई विल चार्ज दिस क्यामेरा अल्सो अनि यस लेट्स मिट अब मम्मी लिन जाने अहिले चाहिँ बज्यो 1 बज्न लागिसक्यो 10 मिनट जति बाँकी होला 1 बज्नलाई अनि हामी चाहिँ बाबा र म भएर चाहिँ मम्मी लिन जाँदैछौँ भाइ भन्नु त बाबा स्ट्याच्यु जस्तै उभिनु भयो हाम्रो ड्याडी चाहिँ धेरै बोल्नुहुन्न कि लजाउनुहुन्छ हाम्रो बाबा त्यही भएर होइन ड्याडी एकचोटि हाई भन्दैन त फेरि बोल्दै बोल्नुहुन्न अब चाहिँ हामी तल आइसक्यौँ अनि मलाई चाहिँ बाहिर भ्लग गर्न लाज लाग्छ फेरि हल्का गाइस हल्का लाज लाग्छ अनि आज चाहिँ आई थिङ्क सेकेन्ड टाइम स्नो परिसक्यो यहाँ हिउँ परिसक्यो तर त्यस्तो मजाले चाहिँ परेको छैन यो वर्ष त्यही हो अनि म चाहिँ घरबाट निस्किन लागिरहेको छु अनि 4:30 बजे पनि यता चाहिँ एकदमै अँध्यारो हुन्छ होइन या त्यही नै हो अब मलाई चाहिँ टिकट किन्नु छ एन्ड देन आई थिङ्क म साथीसँगै गएपछि भिडियो बनाउँछु अहिले चाहिँ किम्ची सिटी आइसक्यो अनि राइस किम्ची सिटीसित अन्डा अनि बुलगोगी अनि गिम्बा हामीले खान्छौँ अनि यसलाई चाहिँ हामीले टाइम ल्याप्स अहिले चाहिँ ठ्याक्क त्यहाँ बाबुमसँग बसेँ अनि सामानहरू आएको रहेछ सामानहरू हेरेँ अनि अहिले चाहिँ म एकदम आई थिङ्क एकदम निन्द्रा लागिसक्यो त्यही भएर अब म छिटो कपडा फेरेर अब यसैलाई म अलि जति पनि खिचेको छु त्यसैलाई मिलाएर अपलोड गर्छु होला अनि यति बेरसम्म हेरिदिनु भयो आई होप राम्रो लाग्यो होला तपाईँहरूलाई त्यसैले धेरै धन्यवाद अनि अर्को भ्लगमा फेरि भेटौँला थ्याङ्क यू भेरी मच गुड नाइट बाई बाई Thank you for watching. See you in next vlog.